नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरु, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौं र हामी चाहिँ एनाटोमी अन्तर्गतका चाहिँ विभिन्न टपिकहरु डिस्कस गरिरहेका छौं। त्यसै अन्तर्गत चाहिँ आजको भिडियोमा चाहिँ हामी नर्भस सिस्टम अन्तर्गतका गोल्डन पोइन्ट्स भनौं या भिभिआई पोइन्ट्स भनौं त्यो हामी डिस्कस गर्ने छौं। अर्थात नर्भस सिस्टम अन्तर्गत के कस्तो पोइन्टहरु हाम्रो लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ त्यो हामी डिस्कस गर्ने छौं। साथीहरु, यदि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्न नबिर्सनु होला। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौं। सर्वप्रथम हामी बुझौं कि नर्भस सिस्टम भनेको के हो। नर्भस सिस्टम क्यान बी डिफाइन्ड एज द सिस्टम दैट कंट्रोल, रेगुलेट एन्ड कोअर्डिनेट भेरियस बडी एक्टिभिटीज। अर्थात हाम्रो शरीरले गर्ने जे पनि कार्यहरु छ अर्थात अथवा हाम्रो शरीर भित्र हुने जे पनि कार्यहरु हुन्छ त्यो सबै चाहिँ नर्भस सिस्टमले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। अर्थात नर्भस सिस्टमलाई चाहिँ हामी सेन्ट्रल सिस्टम भनेर पनि भन्न सक्छौं। अर्थात हाम्रो शरीरको सबैभन्दा मुख्य भाग, केन्द्रीय भाग जसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण कार्यहरूलाई चाहिँ कन्ट्रोल गर्छ, रेगुलेट गर्छ र कोअर्डिनेट गरेर चाहिँ काम गर्नलाई मद्दत गर्छ। त्यस्तै नेक्स्ट हामी यसमा कुरा गरौं। नर्भस सिस्टम इज डिवाइडेड इन्टु टु टाइप्स, सेन्ट्रल नर्भस सिस्टम एन्ड पेरिफेरल नर्भस सिस्टम। अर्थात मुख्यतया हामी नर्भस सिस्टमलाई चाहिँ दुई भागमा विभाजन गर्छौं, टु टाइप्समा, जसमा हाम्रो पहिलो रहेको छ सेन्ट्रल नर्भस सिस्टम सीएनएस र नेक्स्ट रहेको चाहिँ हाम्रो पेरिफेरल नर्भस सिस्टम अर्थात पीएनएस। यसलाई पछि पनि डिवाइड गरिएको छ, जस्तै सेन्ट्रल नर्भस सिस्टममा ब्रेन र स्पाइनल कोड पर्छ। त्यस्तै पेरिफेरल नर्भस सिस्टममा चाहिँ अटोनोमिक नर्भस सिस्टम र सोमैटिक नर्भस सिस्टमहरु पर्छ। त्यति हामीलाई आवश्यक छैन, तर सरफेसली हामीलाई थाहा हुनुपर्छ। त्यस्तै नेक्स्ट यसमा हाम्रो इम्पोर्टेन्ट पोइन्ट रहेको छ नर्भस सिस्टम इज कम्पोज्ड अफ टु टाइप्स अफ सेल। अर्थात नर्भस सिस्टम चाहिँ नर्भस टिस्यु अर्थात नर्भस सिस्टममा पर्ने जुन नर्भस टिस्यु हुन्छ त्यो चाहिँ टु टाइप्स अफ सेल्स मिलेर चाहिँ बनेको हुन्छ र त्यो सेल्सहरु रहेको चाहिँ हाम्रो फर्स्ट चाहिँ न्युरोन र सेकेन्ड चाहिँ न्युरोग्लिया भनेर रहेको छ र यो न्युरोग्लियालाई चाहिँ सपोर्टिङ सेल भनेर पनि भनिन्छ। न्युरोग्लिया सपोर्टिङ सेल र अर्को न्युरोन, यो दुईटा मिलेर चाहिँ नर्भस टिस्यु चाहिँ बनेको हुन्छ भनेर बुझ्नुपर्छ त हामीले। त्यस्तै नेक्स्ट रहेको छ न्युरोन इज द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ नर्भस सिस्टम। अर्थात विभिन्न सिस्टमहरुको चाहिँ विभिन्न स्ट्रक्चरल एन्ड फंक्शनल युनिट रहेको हुन्छ, जस अन्तर्गत चाहिँ हाम्रो नर्भस सिस्टम अन्तर्गत चाहिँ न्युरोन चाहिँ स्ट्रक्चरल एन्ड फंक्शनल युनिटको रूपमा चाहिँ काम गर्दछ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो पार्ट्स अफ न्युरोन भनेर र पार्ट्स अफ न्युरोनमा चाहिँ तीनवटा मुख्य पार्टहरु रहेको छ, जसमा हाम्रो पहिलो रहेको छ सेल बडी, एक्जोन र डेन्ड्राइट। कहिलेकाहीँ लोकसेवामा सोध्न सक्छ कि न्युरोनको पार्ट्सहरु कुन कुन हो या अथवा कुन होइन भनेर। त्यस्तो अवस्थामा हामीलाई थाहा हुनुपर्छ कि पहिलो चाहिँ सेल बडी, त्यसपछि एक्जोन र डेन्ड्राइट, यो तीनटै चाहिँ पार्ट्स अफ न्युरोन रहेको छ। यो हामी चाहिँ नर्भस सिस्टम अन्तर्गतका केही इम्पोर्टेन्ट पोइन्टहरु हेरौं। अब चाहिँ हामी यसको टाइप्स अन्तर्गत अर्थात सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत के कस्तो पोइन्टहरु हाम्रो इम्पोर्टेन्ट रहेको छ त्यो हामी हेरौं। सीएनएस कंसिस्ट अफ ब्रेन एन्ड स्पाइनल कर्ड। अर्थात हामी अघि पनि कुरा गर्यौं कि सीएनएस मा पर्ने अर्थात सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत पर्ने भनेको चाहिँ ब्रेन र स्पाइनल कर्ड हो। ब्रेन एन्ड स्पाइनल कर्ड इज कभर्ड बाइ 3 लेयर अफ मेम्ब्रेन कल्ड मेनिन्जेस। अर्थात ब्रेन र स्पाइनल कर्ड दुईटै चाहिँ तीनवटा लेयरले चाहिँ कभर गरिएको हुन्छ र त्यो कभरिङ लेयरलाई चाहिँ हामी मेनिन्जेस भनेर भन्छौं र त्यो तीनटै लेयरको नाम चाहिँ फर्स्टको चाहिँ ड्युरा म्याटर, बीचको चाहिँ आर्कनोइड म्याटर र भित्रकोलाई चाहिँ हामी पिया म्याटर भनेर भन्छौं। यो तीनटै चाहिँ मेनिन्जेसको लेयर हो जुन चाहिँ ब्रेन र स्पाइनल कर्डलाई चाहिँ कभर गरेर राखेको हुन्छ प्रोटेक्ट गर्नको लागि। त्यस्तै नेक्स्ट हामी कुरा गरौँ सीएसएफ। साथीहरु, सीएसएफ सँग सम्बन्धित निकै नै महत्त्वपूर्ण पोइन्टहरु रहेको छ, यो धेरै पटक सोधिरहेको हुन्छ। हामी यदि कुरा गरौँ भने सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत सबैभन्दा बढी क्वेशन सोध्न सक्ने सम्भावना भनेको सीएसएफ सँग रिलेटेड हो। त्यसैले यो पोइन्टहरु तपाईहरुले छुटाउनु भएन र सीएसएफ अन्तर्गत हाम्रो पहिलो पोइन्ट रहेको छ मुख्य भनेको सीएसएफ इज फाउन्ड इन द सब आर्कनोइड स्पेस अफ ब्रेन एन्ड स्पाइनल कर्ड। अर्थात सीएसएफ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सब आर्कनोइड स्पेसमा पाइन्छ जुन चाहिँ ब्रेन र स्पाइनल कोडमा रहेको छ। र कहिलेकाहीँ सीएसएफ को फुल फर्म पनि सोध्न सक्छ कि सीएसएफ भनेको के हो। त्यस्तो अवस्थामा सीएसएफ को फुल फर्म थाहा हुनुपर्छ र सीएसएफ को फुल फर्म तपाईहरुलाई थाहा पनि होला, सेरेब्रो स्पाइनल फ्लुइड भनेर भनिन्छ सीएसएफ। त्यस्तै नेक्स्ट रहेको छ सीएसएफ इज प्रोड्युस्ड बाइ क्रोइड प्लेक्सस अफ ब्रेन। अर्थात सीएसएफ कहाँ बन्छ भन्दाखेरि चाहिँ
यो चाहिँ क्रोइड प्लेक्ससमा बन्छ, जुन चाहिँ ब्रेन अर्थात् हाम्रो दिमागमा रहेको हुन्छ। क्रोइड प्लेक्सस भन्ने ठाउँमा चाहिँ CSF को उत्पादन चाहिँ हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ CSF इज एब्जर्ब्ड इन आर्कनोइड भिलाई, अर्थात् CSF बन्ने भनेको चाहिँ क्रोइड प्लेक्ससमा हो भने यसको एब्जर्प्सन चाहिँ आर्कनोइड भिलाइमा चाहिँ यसको एब्जर्प्सन हुने गर्दछ। त्यस्तै CSF सेक्रेसन रेटको कुरा गर्ने हो भने अर्थात् कति समयमा कति CSF बन्छ त्यो कुरा गर्ने हो भने 0.5 ml पर मिनट, अर्थात् प्रति मिनट चाहिँ 0.5 ml को दरले चाहिँ CSF सेक्रेट हुने गर्छ। र यदि आवरको कुरा गर्ने हो अर्थात् 1 घण्टामा कुरा गर्ने हो भने 1 घण्टामा चाहिँ 20 देखि 30 ml CSF चाहिँ सेक्रेट हुन्छ। र यदि पर डे को कुरा गर्ने हो भने 720 ml पर डे को हिसाबले चाहिँ CSF सेक्रेसन चाहिँ हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो नर्मल एमाउन्ट अफ CSF, अर्थात् हाम्रो ब्रेनमा चाहिँ एक पटकमा चाहिँ कति एमाउन्ट अफ CSF हुन्छ भन्दाखेरि यो चाहिँ 120 देखि 150 ml सम्म। साथीहरू यो 150 हुनुपर्ने, यहाँ मिस्टेकले टाइपिङ मिस्टेक भइरहेको छ। यहाँ 120 देखि 150 ml सम्म चाहिँ नर्मल एमाउन्ट अफ CSF हाम्रो ब्रेनमा र स्पाइनल कर्डमा रहेको हुन्छ एक पटकमा, अर्थात् कुनै पनि बेला हरेक बेला चाहिँ 120 देखि 150 ml CSF चाहिँ हुन्छ हाम्रो ब्रेन र स्पाइनल कर्डमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो CSF अन्तर्गत CSF इज स्लाइटली अल्कलाइन, अर्थात् CSF चाहिँ यसको pH भ्यालु चाहिँ अल्कलाइन हुन्छ। यो चाहिँ लगभग 7.3 को हाराहारीमा यसको pH भ्यालु रहेको हुन्छ। 7.3 हल्का तल या हल्का माथि हामी लिन सक्छौँ। एभरेजमा हामी 7.3 pH भ्यालु चाहिँ कन्सिडर गर्नुपर्छ। एन्ड ह्याज स्पेसिफिक ग्राभिटी 1.005 र यसको स्पेसिफिक ग्राभिटीको कुरा गर्ने हो भने 1.005 रहेको छ। र कम्पोजिसन अफ CSF भनेर पनि सोध्न सक्छ कि तलको मध्ये कुन चाहिँ कम्पोजिसन अफ CSF रहेको छ अथवा कुन चाहिँ CSF को कम्पोजिसनमा पर्दैन। त्यस्तो अवस्थामा हामीलाई थाहा हुनुपर्छ। यसमा कम्पोजिसनमा हाम्रो रहेको छ वाटर, मिनरल साल्ट, ग्लुकोज, प्लाज्मा प्रोटिन र प्लाज्मा प्रोटिन अन्तर्गत चाहिँ स्मल एमाउन्ट अफ एल्बुमिन र ग्लोबुलिन, अर्थात् केही मात्रामा चाहिँ थोरै मात्रामा चाहिँ एल्बुमिन र ग्लोबुलिन रहेको हुन्छ। त्यस्तै युरिया पनि हुन्छ र सेल्समा ल्युकोसाइटहरू पनि चाहिँ CSF को कम्पोजिसनमा रहेको हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो CSF क्यान बी कलेक्टेड बाई लम्बर पङ्क्चर फ्रम द स्पेस L3 to L4 फर डायग्नोस्टिक पर्पज अफ मेनिन्जाइटिस और इन्सेफ्लाइटिस, अर्थात् कुनै पनि कारणवश यदि हामीले CSF कलेक्ट गर्नु पर्यो, CSF एक्सट्र्याक्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले लम्बर पङ्क्चर गर्नुपर्ने हुन्छ। त्यो पनि कहाँ त L3 र L4 को बिचमा, L3 एन्ड L4 को बिचमा चाहिँ हामीले पङ्क्चर गरेर चाहिँ CSF फ्लुइड निकाल्न सक्छौँ। र यो CSF फ्लुइड किन काम लाग्छ भन्दाखेरि चाहिँ डायग्नोस्टिक पर्पज अर्थात् डिजिज पत्ता लगाउनको लागि, मेनिन्जाइटिस र इन्सेफ्लाइटिस जस्ता डिजिज पत्ता लगाउनको लागि चाहिँ हामी CSF निकाल्छौँ। त्यो पनि लम्बर पङ्क्चर गरेर L3 र L4 को बिचबाट। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ कि लम्बर पङ्क्चर गर्दाखेरि चाहिँ कुन ठाउँमा पङ्क्चर गरिन्छ र CSF कसरी त्यहाँबाट निकालिन्छ त्यो कुरा सोध्न सक्छ। त्यसैले त्यो थाहा हुनुपर्छ। अब चाहिँ हामी ब्रेन अन्तर्गतका केही इम्पोर्टेन्ट पोइन्टहरू हेरौँ। ब्रेनसँग सम्बन्धित के कस्तो पोइन्टहरू हाम्रो लोकसेवाको लागि महत्त्वपूर्ण रहेको छ। यसमा पहिलो रहेको चाहिँ हाम्रो द वेट अफ ब्रेन, अर्थात् धेरै यसमा सोध्न सक्ने सम्भावना भनेको ब्रेनको वेट हो। र ब्रेनको वेट चाहिँ 1.3 to 1.5 kg, अर्थात् 1.3 देखि 1.5 kgसम्म चाहिँ ब्रेनको वेट हुनसक्छ। र यसको बडी वेटसँग तुलना गर्ने हो भने 2% अफ बडी वेट अथवा 1/50 अफ द टोटल बडी वेट, हाम्रो सम्पूर्ण बडी वेटको चाहिँ 2% हुन जान्छ अथवा 1/50 अर्थात् 50 भाग गर्दाखेरि हाम्रो बडीको 50 टुक्रा गर्दाखेरि एक टुक्रा चाहिँ ब्रेनको वेट हुन जान्छ भनेर हामीले बुझ्न सक्छौँ। ब्रेन रिक्वायर 20% अफ अक्सिजन इनहेल्ड बाई ह्युमन, अर्थात् एउटा मानिसले जति पनि अक्सिजन कन्ज्युम गर्छ, सास फेर्छ, लिन्छ, त्यसमध्येको 20% अक्सिजन चाहिँ ब्रेनलाई चाहिन्छ आफ्नो कार्यहरू गर्नको लागि, आफ्नो बडी फङ्सनिङको लागि, आफ्नो कार्य गर्नको लागि 20% अक्सिजन चाहिँ ब्रेनलाई चाहिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो 15% अर्थात् 750 ml पर मिनट ब्लड अफ कार्डियक आउटपुट गोज टु ब्रेन, अर्थात् हाम्रो हार्टबाट जे जति पनि ब्लड पम्प हुन्छ त्यसको 15% अर्थात् 1 मिनटमा 750 ml ब्लड चाहिँ हाम्रो ब्रेनतर्फ अर्थात् हाम्रो दिमागतर्फ जान्छ, किनभने यति चाहिँ ब्रेनले रिक्वायर गर्छ यति ब्लड। त्यस्तै ब्रेन हैज नो लिम्फेटिक कनेक्सन, अर्थात् हाम्रो बडीमा विभिन्न भागहरूमा चाहिँ लिम्फ नोडहरू हुन्छ,
लिम्फेटिक भेसलहरू हुन्छ तर ब्रेनमा चाहिँ लिम्फेटिक कनेक्सन हुँदैन। लिम्फ भेसलहरूको कुरा गर्ने हो भने त्यो चाहिँ ब्रेनमा पाइँदैन। यो पनि एउटा मुख्य रहेको छ कि लिम्फेटिक कनेक्सन कहाँ पाइँदैन, लिम्फको कनेक्सन कहाँ हुँदैन। त्यस्तो अवस्थामा थाहा हुनुपर्छ कि ब्रेनमा हुँदैन भनेर। ब्रेन निड्स नो इन्सुलिन टु युटिलाइज ब्लड ग्लुकोज, अर्थात् हाम्रो शरीरको विभिन्न भागहरूमा चाहिँ इन्सुलिन चाहिएको हुन्छ। किन त ग्लुकोजलाई चाहिँ ब्लडमा भएको ग्लुकोजलाई चाहिँ प्रयोगमा ल्याउनको लागि, काममा ल्याउनको लागि। तर ब्रेनमा चाहिँ इन्सुलिनको कुनै पनि आवश्यकता हुँदैन ब्लड ग्लुकोजलाई युटिलाइज गर्नको लागि। यो पनि एउटा मुख्य बुँदाको रूपमा रहेको छ कि इन्सुलिनको आवश्यकता कहाँ हुँदैन, शरीरको कुन पार्टमा चाहिँ इन्सुलिनको आवश्यकता पर्दैन भनेर। 80% पार्ट अफ ब्रेन इज सेरेब्रम, अर्थात् हाम्रो ब्रेनमा डिफ्रेन्ट पार्ट्सहरू रहेको हुन्छ ब्रेनमा, जस्तै कि सेरेब्रम, सेरेबेलम, मेडुला अब्लङ्गाटा जस्ता पार्ट्सहरू रहेको छ, जसमध्ये चाहिँ 80% पार्ट चाहिँ सेरेब्रमले कभर गरेको हुन्छ। सबैभन्दा बढी पार्ट चाहिँ सेरेब्रम रहेको हुन्छ हाम्रो ब्रेनमा। यो पनि एउटा मुख्य बुँदाको रूपमा रहेको छ। त्यस्तै नेक्स्ट चाहिँ हाम्रो 4 लोब्स अफ ब्रेन सेरेब्रम, अर्थात् सेरेब्रममा चाहिँ 4वटा लोबहरू रहेको हुन्छ र त्यो 4वटा लोब भनेको चाहिँ फ्रन्टल लोब, पेराइटल लोब, टेम्पोरल लोब र ओसिपिटल लोबहरू रहेको छ। र फ्रन्टल लोबले मोटर एरिया र स्पीच एरियालाई चाहिँ कभर गर्दछ, अर्थात् हाम्रो शरीरको मोटर एरिया र स्पीच एरियालाई चाहिँ फ्रन्टल लोबले चाहिँ कभर गर्छ भने पेराइटलले चाहिँ सेन्सरी एरियालाई चाहिँ कभर गर्छ र टेम्पोरलले चाहिँ ओल्फ्याक्टरी र अडिटोरी एरियालाई चाहिँ कभर गर्छ र ओसिपिटलले चाहिँ भिजुअल एरिया, अर्थात् हामी आँखाले देख्न सक्ने एरियालाई चाहिँ यो ओसिपिटलले कभर गर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो यसमा इम्पोर्टेन्ट पोइन्टको रूपमा हाइपोथ्यालेमस, र हाइपोथ्यालेमस इज कल्ड द बायोलोजिकल क्लक। यो पनि धेरै सोधेको क्वेसन हो कि बायोलोजिकल क्लक भनेर केलाई बुझिन्छ। त्यस्तो अवस्थामा हाइपोथ्यालेमस भनेर बुझिन्छ भनेर ध्यानमा राख्नुपर्ने हुन्छ। इट कन्ट्रोल्स, अर्थात् यसको फङ्सन चाहिँ 4वटा मुख्य फङ्सनहरू रहेको छ, जसमा हामी निमोनिक्स बनाउँछौँ SE80 भनेर। SE80 को स्क्वायर, अर्थात् यो सम्पूर्ण फङ्सनहरू यो 4वटैको डबल हुन्छ, जसमा पहिलो रहेको छ स्लिप एन्ड अवेक प्याटर्न भन्ने, अर्थात् हामी कतिखेर सुत्ने, कतिखेर उठ्ने, सुतेपछि कतिखेर उठ्ने, यो चाहिँ बायोलोजिकल क्लकको रूपमा काम गर्छ हाइपोथ्यालेमस। त्यस्तै सेक्सुअल एक्टिभिटिज पनि हाइपोथ्यालेमसद्वारा कन्ट्रोल हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो यीबाट चाहिँ इन्डोक्राइन फङ्सन र इमोसनहरू, इन्डोक्राइन कार्यहरू, इन्डोक्राइन फङ्सनहरू र इमोसनहरू चाहिँ हाइपोथ्यालेमसद्वारा कन्ट्रोल हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अटोनोमिक फङ्सन र एपेटाइट, अर्थात् हाम्रो भोकको पनि यसले कन्ट्रोल गर्छ र अटोनोमिक फङ्सन आफै हुने कार्यहरू पनि हाइपोथ्यालेमसद्वारा कन्ट्रोल हुन्छ। त्यस्तै थर्स्ट एन्ड थर्मोरेगुलेसन, अर्थात् हाम्रो बडीको टेम्परेचरहरू, कतिखेर पानी खाने जस्ता कन्ट्रोलहरू पनि हाइपोथ्यालेमसले चाहिँ गर्दछ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो हाइपोथ्यालेमस बेसिकली कन्ट्रोल हङ्गर, थर्स्ट, बडी टेम्परेचर, अर्थात् हाइपोथ्यालेमसले मुख्यतः चाहिँ हाम्रो हङ्गरलाई, थर्स्ट अर्थात् हाम्रो तिर्खालाई र बडी टेम्परेचर, हाम्रो बडीको टेम्परेचर कतिखेर घटाउने, कतिखेर बढाउने जस्ता कार्यहरू चाहिँ हाइपोथ्यालेमसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो लेन्थ अफ मिड ब्रेन, अर्थात् मिड ब्रेनको लम्बाइ कति हुन्छ, यो चाहिँ जम्मा 2 सेन्टिमिटर मात्र रहेको हुन्छ। त्यस्तै नेक्स्ट हाम्रो लेन्थ अफ मेडुला अब्लङ्गाटा, र मेडुला अब्लङ्गाटाको लेन्थ चाहिँ 2.5 सेन्टिमिटर रहेको छ। यो मिड ब्रेनभन्दा 0.5 सेन्टिमिटर मात्र बढी रहेको हुन्छ। त्यस्तै नेक्स्ट यसमा हाम्रो पर्छ भाइटल सेन्टर अफ मेडुला अब्लङ्गाटा, अर्थात् मेडुला अब्लङ्गाटामा के कस्तो सेन्टरहरू, अर्थात् के कस्तो कार्यहरू कन्ट्रोल हुन्छ भन्दाखेरि चाहिँ कार्डियक सेन्टर रहेको छ, अर्थात् कार्डियक एक्टिभिटिज चाहिँ मेडुला अब्लङ्गाटाबाट चाहिँ कन्ट्रोल हुने गर्छ। त्यस्तै रेस्पिरेटरी सेन्टर पनि मेडुला अब्लङ्गाटा रहेको छ भने भ्यासोमोटर सेन्टर र रिफ्लेक्स सेन्टर पनि मेडुला अब्लङ्गाटामा नै रहेको छ। यो सेन्टरहरू चाहिँ मेडुला अब्लङ्गाटा अन्तर्गत पर्ने सेन्टरहरू हो। स्पाइनल कर्ड एक्सटेन्ड्स फ्रम C1 टु L1, अर्थात् हाम्रो शरीरमा भएको, अर्थात् हामी सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत भएको स्पाइनल कर्ड C1 अर्थात् सर्भाइकल 1 देखि लम्बर 1 सम्म चाहिँ फैलिएको हुन्छ। यति लामो चाहिँ हाम्रो स्पाइनल कर्ड रहेको हुन्छ C1 देखि L1 सम्म। र यदि यसको लेन्थको कुरा गर्ने हो भने स्पाइनल कर्डको लेन्थ चाहिँ 45 सेन्टिमिटर रहेको हुन्छ, 45 सेन्टिमिटर चाहिँ लेन्थ अफ स्पाइनल कर्ड रहेको हुन्छ। सेरेबेलम हेल्प्स इन ब्यालेन्स एन्ड इक्विलिब्रियम, अर्थात् ब्रेनको जुन पार्ट रहेको चाहिँ हाम्रो सेरेबेलम, यसले चाहिँ ब्यालेन्स र इक्विलिब्रियम अर्थात् मेन्टेन गर्नको लागि, हाम्रो बडी ब्यालेन्स मेन्टेन गर्नको लागि, इक्विलिब्रियम मेन्टेन गर्नको लागि चाहिँ सेरेबेलमले चाहिँ हेल्प गर्दछ। साथीहरू यो पोइन्टहरू हामी डिस्कस गर्यौँ पेरिफेरल नर्भस सिस्टम अन्तर्गत। साथीहरू हामीले चाहिँ सेन्ट्रल नर्भस सिस्टम अर्थात् CNS अन्तर्गतका पोइन्टहरू हामीले डिस्कस गर्यौँ। अब चाहिँ हामीले
पेरिफेरल नर्भस सिस्टम अर्थात पीएनएस अन्तर्गतका इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गर्दैछौँ र पेरिफेरल नर्भस सिस्टम कन्सिस्ट अफ 31 पेयर अफ स्पाइनल नर्भ्स एन्ड 12 पेयर अफ क्रेनियल नर्भ्स अर्थात पेरिफेरल नर्भस सिस्टम अन्तर्गत चाहिँ दुईवटा मुख्य टाइप्सहरू रहेको छ जसमा हाम्रो अटोनोमिक नर्भस सिस्टम र सोमेटिक नर्भस सिस्टम रहेको छ र यो चाहिँ पर्ने भनेको यो 12 पेयर अफ क्रेनियल नर्भ्स र 31 पेयर अफ स्पाइनल नर्भ यो चाहिँ हाम्रो सोमेटिक नर्भस सिस्टम अन्तर्गत पर्ने हो तर यसलाई हामी पेरिफेरल नर्भस सिस्टम अन्तर्गत पनि बुझ्न सक्छौँ। नर्भ्स आर अफ 3 टाइप्स अर्थात नर्भ चाहिँ जे जति पनि यो नर्भहरू रहेको छ यो सबैलाई चाहिँ हामी 3 ग्रुपमा चाहिँ डिभाइड गर्न सक्छौँ। पहिलो चाहिँ सेन्सरी अर्थात सेन्स चाहिँ लिने अर्थात कुनै चिज कुनै वस्तु हाम्रो बडीसँग टच भयो त्यो सेन्स हाम्रो यो नर्भस सिस्टमतर्फ जान्छ त्यसलाई हामी सेन्सरी भन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ मोटर भनेर र यो मोटरले चाहिँ सीएनएस अर्थात पेरिफेरल नर्भस अर्थात सेन्ट्रल पार्टबाट चाहिँ हाम्रो बडीतिर चाहिँ यसले चाहिँ सेन्स पठाउने गर्छ मोटर। त्यस्तै नेक्स्ट रहेको छ मिक्स्डमा चाहिँ दुईटै कार्य हुन्छ सेन्सरी पनि र मोटर दुईटै कार्य चाहिँ मिक्सले गर्दछ त्यसैले नर्भ्सलाई चाहिँ हामीले मेजरली 3 टाइप्समा डिभाइड गरेको छौँ सेन्सरी मोटर मिक्स्ड भनेर। त्यस्तै हामी कुरा गरौँ 12 पेयर अफ क्रेनियल नर्भ्स विथ टाइप एन्ड फङ्सन अर्थात यो 31 पेयर अफ त्यति हामीलाई आवश्यक पर्दैन तर 12 पेयर अफ क्रेनियल नर्भ चाहिँ हामीलाई यसको नाम र यसको फङ्सनहरू यसको टाइपहरू हामीलाई थाहा हुनुपर्छ किनभने धेरै पटक चाहिँ यसको टाइप्स कस्तो खालको यो नर्भ हो अथवा यसको कार्य के हो यसको फङ्सन के हो भनेर चाहिँ सोधिरहेको हुन्छ त्यसैले यो नामहरू तपाईँ हामीलाई थाहा हुनुपर्छ जसमा हाम्रो पहिलो रहेको छ फर्स्ट पेयर अफ क्रेनियल नर्भ रहेको छ हाम्रो ओल्फ्याक्टरी र यो ओल्फ्याक्टरी चाहिँ सेन्सरी टाइपको नर्भ हो र यसले चाहिँ यसको फङ्सन चाहिँ स्मेल अर्थात सुगन्ध लिने चाहिँ यसको चाहिँ वासना लिने चाहिँ यसको कार्य रहेको छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ अप्टिक भनेर अप्टिक यो पनि चाहिँ सेन्सरी नर्भ हो र यसले चाहिँ साइट अर्थात दृश्य हेर्ने जस्ता कार्य यो अप्टिक नर्भले गर्दछ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो अकुलो मोटर भनेर यो चाहिँ मोटर टाइपको नर्भ छ मोटर टाइप र यसले चाहिँ मुभमेन्ट अफ आई अर्थात हाम्रो आँखा चलाउनमा यसले चाहिँ मद्दत गर्दछ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो टोक्लियर र यो टोक्लियर पनि चाहिँ मोटर टाइपको नै रहेको छ नर्भ र यसले पनि चाहिँ मुभमेन्ट अफ आई यो पनि आँखा चलाउनमा चाहिँ मद्दत गर्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो ट्राइजेमिनल यो 5th नर्भ रहेको छ र यो मिक्स्ड टाइपको यसले काम गर्छ अर्थात यसले चाहिँ सेन्सरी र मोटर दुवै फङ्सन गर्छ दुवै कार्य गर्छ र यसले चाहिँ चिविङ अर्थात चपाउनमा र फेसियल सेन्सेसनमा चाहिँ यसले मद्दत गर्छ। त्यस्तै नेक्स्ट 6 रहेको छ हाम्रो एब्डुसेन्ट भनेर र यो एब्डुसेन्ट चाहिँ मोटर टाइप अफ नर्भ हो र यसले चाहिँ मुभमेन्ट अफ आई यसले पनि आँखा चलाउनमा चाहिँ मद्दत पुर्याउँछ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ हाम्रो नेक्स्ट कुरा गरौँ हाम्रो नेक्स्ट रहेको छ यसमा फेसियल नर्भ भनेर फेसियल यो मिक्स टाइपको नर्भ हो यसले चाहिँ मुभमेन्ट अफ फेसियल मसल अर्थात फेसियल मसलको मुभमेन्टमा पनि हेल्प गर्छ र यसले टेस्टमा सुगन्ध वासनाले टेस्ट होइन हाम्रो जिब्रोको टेस्टमा पनि यसले हेल्प गर्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो भेस्टिबुलो कोक्लियर और अडिटोरी भनेर यो दुईटै एउटै हो भनेर हामी बुझ्न सक्छौँ भेस्टिबुलो कोक्लियर र अडिटोरी र यो सेन्सरी टाइपको नर्भ हो यसले चाहिँ हियरिङ र ब्यालेन्स अर्थात सुन्नमा र हाम्रो बडी ब्यालेन्स गर्नमा चाहिँ यसले मद्दत गर्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो हाइपोग्लोसियल भनेर सरी साथीहरू यो चाहिँ हाम्रो ग्लोसोफेरेन्जियल भनेर रहेको छ र यो ग्लोसोफेरेन्जियलले चाहिँ यो चाहिँ मिक्स टाइप अफ नर्भ हो यसले सेन्सरी र मोटर दुईटै काम गर्छ र यो चाहिँ टेस्टमा यसले मद्दत पुर्याउँछ स्वाद लिनमा चाहिँ यसले मद्दत गर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो भ्यागस भनेर र यो भ्यागस पनि मिक्स टाइप अफ नर्भ हो र यसले चाहिँ हाम्रो टेस्ट र मसल मुभमेन्टमा चाहिँ यसले हेल्प गर्दछ भ्यागसले। त्यस्तै हाम्रो 11th नर्भ रहेको छ यो चाहिँ हाम्रो रहेको छ एसेसरी नर्भ भनेर रहेको छ र यसको काम चाहिँ मोटर टाइप हो यो र यसले चाहिँ मुभ सोल्डर मसल अर्थात हाम्रो पाखुराको मसलहरू चलाउनमा चाहिँ यसले एसेसरीले चाहिँ हेल्प गर्छ। त्यस्तै 12th नम्बर अफ हाम्रो रहेको छ यो चाहिँ रहेको छ हाम्रो हाइपोग्लोसल भनेर यो चाहिँ मोटर नर्भ हो र यसले चाहिँ मुभमेन्ट अफ टङ अर्थात हाम्रो जिब्रो चलाउनको लागि यताउता गर्नको लागि दाहिने देब्रे तलमाथि गर्नको लागि चाहिँ यसले हेल्प गर्छ अर्थात हामी बुझ्न सक्छौँ कि यसले हामीलाई स्पिचमा हामीलाई बोल्नको लागि पनि यसले मद्दत पुर्याउँछ भनेर हाइपोग्लोसल। साथीहरू धेरैजनाले यसलाई निमोनिक्स बनाएर पढिरहेका हुन्छ तपाईहरू पनि आफ्नो अनुसार यसलाई निमोनिक्स बनाउन सक्नुहुन्छ कसरी तपाईँ यसलाई सर्टकटमा याद गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँ रिमेम्बर गर्न सक्नुहुन्छ
तपाईलाई जसरी सुविधा लाग्छ जसरी तपाई सजिलो बनाउन सक्नुहोस्। तपाई आफ्नो आधारले यसलाई सर्टकटमा लेख्न सक्नुहुन्छ। म एउटा तपाईलाई जानकारीको लागि भनिदिउ कि कसरी तपाई याद गर्न सक्नुहुन्छ। म पनि यो कहीँबाट हेरेको थिएँ। जस्तै कि यसको नाम यदि याद पार्नु पर्यो भने याद गर्नु पर्यो भने हामी लाइन बाइ लाइन याद गर्यो भने सजिलो हुन्छ। जसलाई हामी कसरी याद गर्न सक्छौँ त निमोनिक्स बनाएर ओ ओ ओ टु मच टु टच अर्थात् ओ ओ ओ तीनचोटि ओ गर्दाखेरि तीनटै ओ आउँछ। त्यसपछि टु टच अर्थात् दुईटा टी आयो। त्यसपछि एन्ड अनि त्यसपछि फिल भेरी गुड भेरी एङ्ग्री हरी अर्थात् ओ ओ ओ टु टच एन्ड फिल भेरी गुड भेरी एङ्ग्री हरी। यो चाहिँ हामी यसको नाम याद गर्नको लागि चाहिँ हामी यो निमोनिक्स याद गर्न सक्छौँ भने यो सेन्सरी मोटर या मिक्स्ड के हो त्यो याद गर्नको लागि हामी सम से म्यारी मनी बट माई ब्रदर सेज ब्याड बोइज म्यारी मनी। यो चाहिँ हामी कस्तो टाइपको हो भनेर त्यो याद गर्नको लागि हामी यो निमोनिक्स याद गर्न सक्छौँ। सम से म्यारी मनी बट माई ब्रदर सेज ब्याड बोय म्यारी मनी। यो चाहिँ यसको टाइपको लागि हामी याद गर्न सक्छौँ। यसबाट चाहिँ सेन्सरी एमबाट मोटर र बीबाट आउने चाहिँ हामी बोथ अथवा मिक्स्ड नबलाई चाहिँ हामी जनाउन सक्छौँ। यो पनि हामी निमोनिक्सको रूपमा हेर्न सक्छौँ। यदि तपाईँ योभन्दा पनि बेटर निमोनिक्स बनाउन सक्नुहुन्छ भने झनै राम्रो। अब चाहिँ हामी यसै अन्तर्गतको यो 12 पेयर अफ क्रेनियल नर्भ्स अन्तर्गत चाहिँ हामी हेरौँ प्योरली सेन्सरी क्रेनियल नर्भ अर्थात् यो 12वटा मध्ये प्योर सेन्सरी नर्भ अर्थात् सेन्सरी टाइपको नर्भ चाहिँ कुन कुन रहेको छ। यसमा हाम्रो रहेको छ पहिलो, दोस्रो र आठौँ, फर्स्ट, सेकेन्ड र एट्थ चाहिँ यो चाहिँ हाम्रो प्योर सेन्सरी रहेको छ। त्यस्तै प्योरली मोटरको कुरा गर्ने हो भने यो चाहिँ थर्ड, फोर्थ, सिक्स्थ, 11th र 12th अर्थात् तेस्रो, चौथो, छैठौँ, 11औं र 12औं नम्बरको नर्भ चाहिँ प्योरली मोटर नर्भ रहेको छ, मोटर क्रेनियल नर्भ रहेको छ। त्यस्तै मिक्स्ड क्रेनियल नर्भको कुरा गर्ने हो भने 5औं, 7औं, 9औं र 10औं अर्थात् 5th, 7th, 9th र 10th यो चाहिँ मिक्स्ड टाइप अफ क्रेनियल नर्भ रहेको छ। योहरू पनि उति नै आवश्यक हुन्छ कि 12 पेयर अफ क्रेनियल नर्भ मध्ये प्योरली सेन्सरी कुन हो, प्योरली मोटर कुन हो वा मिक्स कुन हो यो कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट कुरा गरौँ हामी लङ्गेस्ट क्रेनियल नर्भ अर्थात् सबैभन्दा लामो क्रेनियल नर्भ कुन हो। त्यस्तो अवस्थामा हामीलाई थाहा हुनुपर्छ कि भेगस चाहिँ सबैभन्दा लामो हो। यो धेरै पटक सोधेको क्वेसन पनि हो कि सबैभन्दा लामो क्रेनियल नर्भ कुन हो। त्यस्तो अवस्थामा भेगस भनेर बुझ्नुपर्छ। त्यस्तै लार्जेस्ट अर्थात् लामो चाहिँ भ्यागस हो भने सबैभन्दा ठुलो चाहिँ ट्राइजेमिनल रहेको छ। ट्राइजेमिनल सबैभन्दा लार्जेस्ट क्रेनियल नर्भ रहेको छ। त्यस्तै सर्टेस्ट अर्थात् सबैभन्दा सानोको कुरा गर्ने हो भने सबैभन्दा सानो चाहिँ अप्टिक नर्भ रहेको छ। अप्टिक क्रेनियल नर्भ चाहिँ सबैभन्दा सानो क्रेनियल नर्भ रहेको छ। त्यस्तै थिनेस्ट क्रेनियल नर्भ अर्थात् सबैभन्दा पातलो क्रेनियल नर्भ कुन हो त्यस्तो अवस्थामा चाहिँ हामीले ट्रोक्लियर भनेर बुझ्नुपर्छ। ट्रोक्लियर सबैभन्दा पातलो क्रेनियल नर्भको रूपमा रहेको छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ यसै अन्तर्गत चाहिँ अल्नर नर्भ भनेर चाहिँ म्युजिसियन नर्भ भनेर पनि बुझिन्छ अर्थात् अल्नर नर्भ यो चाहिँ 31 पेयर अन्तर्गत पर्ने नर्भहरू हो र यो अल्नर नर्भलाई चाहिँ हामी म्युजिसियन नर्भ भनेर पनि भन्ने गर्छौँ। त्यस्तै मिडियन नर्भको अर्को नाम चाहिँ हामी लेबरर नर्भ पनि भनेर भन्छौँ। यो पनि सोध्न सक्छ कि म्युजिसियन नर्भ भनेर कुन नर्भलाई बुझिन्छ, लेबरर नर्भ भनेर कुन नर्भलाई चिनिन्छ, त्यस्तो अवस्थामा थाहा हुनुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो सियाटिक नर्भ भनेर। सियाटिक नर्भ चाहिँ सबैभन्दा लार्जेस्ट नर्भ हो। यो चाहिँ आउट अफ द 12 पेयर अफ क्रेनियल नर्भ रहेको छ। अघि हामीले क्रेनियल नर्भमा कुरा गऱ्यौँ कि सबैभन्दा लार्जेस्ट चाहिँ हाम्रो ट्राइजेमिनल रहेको छ र यो त्यो चाहिँ 12 पेयर अफ क्रेनियल नर्भ अन्तर्गत रहेको छ। तर सबैभन्दा ठुलो नर्भ चाहिँ सियाटिक नर्भ रहेको छ। यो चाहिँ क्रेनियल नर्भभन्दा बाहिरको नर्भ हो र यो सबैभन्दा ठुलो नर्भ रहेको छ। त्यस्तै हामी नेक्स्ट कुरा गरौँ 31 पेयर अफ स्पाइनल नर्भ। यसको पुरैको नाम हामीलाई थाहा हुन आवश्यक छैन, तर कुन कुन ग्रुपमा बाँटिएको छ त्यो हामीलाई थाहा गरौँ। सर्वप्रथम हामी कुरा गरौँ सर्भाइकल र सर्भाइकल अन्तर्गत पर्ने भनेको चाहिँ 8 पेयर अफ नर्भ हो। 8 पेयर अफ स्पाइनल नर्भ चाहिँ 31 पेयर अन्तर्गत पर्छ। त्यस्तै थोरासिक अन्तर्गत चाहिँ 12 पेयर पर्छ। त्यस्तै लम्बर अन्तर्गत चाहिँ 5 पेयर र स्याक्रल अन्तर्गत 5 पेयर र कोकिजियल अन्तर्गत चाहिँ 1 पेयर पर्ने गर्दछ। यो टोटल तपाईँ एड गर्नुभयो भने 31 पेयर चाहिँ हुन जान्छ र यो 31 पेयर्स चाहिँ स्पाइनल नर्भ रहेको छ भनेर बुझ्न सक्छौँ। त्यस्तै नेक्स्ट हामी कुरा गरौँ सम इम्पोर्टेन्ट टर्म्स अर्थात्
नर्भस सिस्टम अन्तर्गत चाहिँ केही टर्महरू पनि इम्पोर्टेन्ट रहेको हुन्छ कि फलानु टर्म भन्नाले के बुझिन्छ त्यस्तो अवस्थामा थाहा हुनुपर्छ। त्यसैले हामी फर्स्टमा कुरा गरौँ मेनिन्जाइटिस हामीले अघि पनि कुरा गरेको थ्री लेयर अफ मेनिन्जेज हुन्छ, ड्युरा म्याटर, आर्कनोइड म्याटर, त्यस्तै पिया म्याटर भनेर। त्यसको यदि त्यही मेनिन्जेसको यदि इन्फ्लामेसन भयो भने त्यसलाई हामी मेनिन्जाइटिस भन्ने टर्म दिन्छौँ। त्यस्तै नेक्स्ट आएको चाहिँ हाम्रो प्यारालाइसिस, हामी धेरै सुनिरहेका हुन्छौँ, यो सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत हुने डिफेक्ट हो। र प्यारालाइसिस भनेको चाहिँ इनएबिलिटी टु मुभ बडी पार्ट, अर्थात् हाम्रो बडीको अङ्ग चलाउन सकिएन भने, केही कारणवश काम गर्न छोड्यो भने त्यसलाई हामी प्यारालाइसिस भन्ने टर्म दिन्छौँ। र त्यो चाहिँ भनेको के हो त, इनएबिलिटी टु मुभ बडी पार्ट्स, हाम्रो शरीरको अङ्गहरू चलेन भने त्यसलाई हामी प्यारालाइसिस भनेर भनिरहेका हुन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ मोनोप्लेजिया भनेको चाहिँ इनएबिलिटी टु मुभ वान लिम्ब, अर्थात् लिम्ब अन्ली, अर्थात् हाम्रो हात खुट्टामध्ये कुनै एउटा हात वा एउटा खुट्टा चलाउन सकिएन भने, एउटा मात्र काम गर्न छोड्यो भने त्यसलाई हामी मोनोप्लेजिया भन्ने नाम दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हेमिप्लेजिया भनेको चाहिँ इनएबिलिटी टु मुभ वान हाफ अफ द बडी, अर्थात् हाम्रो बडीलाई चाहिँ ठ्याक्कै हाफमा डिभाइड गर्ने हो भने लेफ्ट राइटमा, त्यस्तो अवस्थामा यदि हाफ आधीतिरको कुनै भाग काम गरेन भने त्यस्तोलाई चाहिँ हामी हेमिप्लेजिया भन्छौँ। कुनै तर्फको राइटतर्फको या लेफ्टतर्फको कुनै आधी अङ्ग पुरै तलदेखि माथिसम्म काम गरेन भने त्यसलाई हामी हेमिप्लेजिया भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ प्याराप्लेजिया भनेको चाहिँ इनएबिलिटी टु मुभ बोथ लोवर लिम्ब, अर्थात् हाम्रो दुवै खुट्टा यदि चलाउन सकिएन भने त्यसलाई हामी प्याराप्लेजिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वाड्रिप्लेजिया भनेर, र क्वाड्रिप्लेजिया भनेको चाहिँ इनएबिलिटी टु मुभ अल फोर लिम्ब, अर्थात् हाम्रो चारवटै लिम्ब, दुईटा खुट्टा र दुईटा हात, यो चारवटै यदि चलाउन सकिएन भने, त्यो चारवटै प्यारालाइज भयो भने त्यस्तोलाई हामी चाहिँ क्वाड्रिप्लेजिया भनेर नाम दिन्छौँ। अर्थात् यो किन गरेको हो भने कस्तो अवस्थामा चाहिँ कस्तो नाम दिने, के गर्दा कसरी बुझिन्छ, अर्थात् एउटा अङ्ग भयो भने त्यसलाई के भन्ने, दुईटा अङ्ग भयो भने, आधी भयो भने त्यसलाई के भन्ने, कसरी छुट्याउने, त्यसको लागि चाहिँ यो विभिन्न नामहरू दिएको हो। वास्तवमा यो सबै भनेको चाहिँ प्यारालाइसिस अन्तर्गत नै पर्ने हो, हामीहरू पार्ट्स अन्तर्गत चाहिँ यसको नामहरू छुट्याइदिएको हो, त्यति मात्र हो। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ अफेसिया भनेको चाहिँ इनएबिलिटी टु स्पिक, अर्थात् हाम्रो बोल्न सकेन भने, अर्थात् पहिला कोही मान्छे बोलिरहेको छ र अहिले आएर चाहिँ प्यारालाइसिसको कारणले गर्दाखेरि उसको बोलीमा मात्र फरक पर्यो, अर्थात् बोल्न सकेन भने त्यस्तोलाई चाहिँ अफेसिया भन्ने टर्म चाहिँ हामी दिन्छौँ। अफेसिया भनेको चाहिँ इनएबिलिटी टु स्पिक भनेर बुझ्न सक्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ परेसिस भनेर, र परेसिस भनेको चाहिँ मसल विकनेस, अर्थात् हाम्रो मांसपेशीहरू चाहिँ कमजोर भयो भने त्यस्तोलाई चाहिँ हामी परेसिस भन्ने टर्म दिन्छौँ, परेसिस भन्ने नाम दिन्छौँ, मसल विकनेस भनेर। साथीहरू, यति चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टम अथवा पेरिफेरल नर्भस सिस्टम भनौँ या समग्र रूपमा हामी नर्भस सिस्टम अन्तर्गत चाहिँ यो पोइन्टहरू चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको छ। मैले सकेसम्म जे जति पनि पोइन्टहरू रहेको छ इम्पोर्टेन्ट, त्यो मैले सम्पूर्ण कभर गर्ने कोसिस गरेको छु। यदि केही छुटेको छ या केही मिस्टेक छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँ यो नोट चाहनुहुन्छ भने तपाईँ यो भिडियोबाट पनि कपी गर्न सक्नुहुन्छ, हैन भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ तपाईँ फलो गर्नु होला। म आउने समयमा त्यहाँ यो नोट पनि त्यहाँ अपलोड गर्छु, त्यहाँबाट तपाईँ कपी गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो मन परेमा कृपया लाइक गर्नु होला र साथीहरूसँग सेयर गर्न नबिर्सनु होला, जो कोही पनि लोकसेवा तयारी गरिरहेका छन्। त्यस्तै च्यानललाई सब्स्क्राइब गरेर चाहिँ अल नोटिफिकेसन प्रेस गर्नु होला, ताकि समयमा नोटिफिकेसन पाउन सक्नुहोस्। र यो भिडियोबारे केही सल्लाह सुझाव, केही छुटेको कुराहरू या केही थप्नुपर्ने कुराहरू छ भने कृपया तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।